एन्जाइटी भनेको के हो? अब एङ्जाइटी चाहिँ अहिलेको परिस्थिति अथवा अहिलेभन्दा अगाडिको नै परिस्थिति र यो मानव जीवनको एकदम इम्पोर्टेन्ट र यसलाई धेरै ध्यान दिनुपर्ने कुराहरूमध्ये आउँछ। अलिकति मानव विकासको क्रममा हेर्ने हो भने हामी जस्तो थियौँ पहिला त्यसबाट अहिले हामी विकसित अथवा चाहिँ 21औं शताब्दीको मानव सभ्यतामा आइपुगुन्जेलसम्म यो एङ्जाइटीको ठुलो रोल भएको देखिन्छ। त्यसैले यसलाई के भनौँ भने यो एङ्जाइटी भनेको हरेक मानवमा हुन पर्ने अन्तर्निहित एउटा गुण हो। तर जब यो गुण नै चाहिँ यति धेरै भइदिन्छ कि मानिसको आफ्नो जीवनलाई दैनिकीलाई चलाउनलाई गाह्रो हुन्छ र यसले मानव जीवनको विभिन्न आयामहरूलाई चाहिँ यसले इफेक्ट गर्न थालेपछि चाहिँ यो रोग भएर जान्छ। साधारण भाषामा अलि बुझ्ने किसिमबाट भन्यो भने एङ्जाइटी भनेको डर हो। एक त डर, अर्को चाहिँ एप्रिहेन्सन, भविष्यमा के होला कि भन्ने सधैँ चौकन्ना, सधैँ अलर्ट भएर बस्ने स्थिति हो। र धेरै जसो चाहिँ नि भविष्यप्रति अत्यन्त भनौँ न संवेदनशील केही होला कि भन्ने डर, त्रास नै यो एङ्जाइटीको हो। तर एङ्जाइटी डिसअर्डर चाहिँ एउटा ठुलो एउटा रोगको एउटा ठुलो भाग हो, पार्ट हो मानसिक स्वास्थ्यमा, जस अन्तर्गत विभिन्न किसिमका रोगहरू आउँछन्। त्यो चाहिँ क्लासिफिकेसन हो। जस्तै कि जेनरलाइज एङ्जाइटी डिसअर्डर, त्यसपछि प्यानिक डिसअर्डर, त्यसपछि आउँछ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, फोबिया, डरको जस्तै त्रासको, यो चाहिँ सबै एङ्जाइटी डिसअर्डरभित्र नै पर्छ। र समग्रमा भन्नुपर्दाखेरि एङ्जाइटी डिसअर्डर भनेको एउटा डर हो, एक किसिमको त्रास हो र एक किसिमको भविष्यप्रति निश्चिन्त नभएपछि के होला कि भन्ने सधैँ त्यो जिज्ञासा सधैँ मानिसमा अब के होला कि भन्ने त्यो चाहिँ त्यस्तो खालको डर र त्यस्तो खालको अनपेक्षित दुर्घटना हुन्छ कि भन्ने पहिलेबाट र त्यसमा अझ तयारी रहन खोज्ने, तयारी मात्र होइन कि मानसिक र शारीरिक लक्षणहरू देखिन थाल्ने। त्यस कारणले गर्दाखेरि त्यसलाई नै हामी एङ्जाइटी डिसअर्डर भन्छौँ। एङ्जाइटी के कारणले हुन्छ? एङ्जाइटी हुनुको कारणहरूमध्ये यो पनि विभिन्न कारणहरूमध्ये छ। एक त अलिकति हाम्रो जैविक कारणहरू छ, जस्तै कि अलि वंशानुगत छ भने पनि यो एङ्जाइटी डिसअर्डर योबाट ट्रान्समिसन हुनसक्छ जेनेटिकली। अब त्यसपछि आएर हाम्रो दिमागमा भएका न्युरो ट्रान्समिटर्सहरूको चाहिँ नि केही गडबडीले पनि हुनसक्छ। अर्को चाहिँ नि विभिन्न किसिमको औषधिहरू र अहिले चाहिँ मैले भन्नुपर्दा केही लागु पदार्थहरू छन् जसले चाहिँ नि एङ्जाइटी हुनलाई चाहिँ मद्दत गर्छ। जस्तै भनौँ न, इभन एल्कोहल भयो, यो रक्सीजन्य पदार्थहरू भयो, गाँजा भयो र अरू साइको स्टिमुलेन्टहरू छन् कतिपय, तिनीहरूको प्रयोगले पनि एङ्जाइटी भएको देखिया छ। र साथै वातावरणीय कारणहरू जस्तै कि अत्यन्त डरलाग्दो परिस्थितिबाट गुज्रिनु र डरलाग्दो परिस्थितिको बारेमा सोच्नु र जस्तै कि अब हाम्रो अहिले भइरहेको पेन्डेमिक भयो होइन, यसले पनि डर त्रासलाई बढाउनलाई मद्दत गरेको छ। तर एउटै मात्र कारण त यसमा छैन, तर विभिन्न कारणहरू मिलेर चाहिँ विभिन्न यसलाई कन्ट्रिब्युट गर्न सक्ने खालको समस्याहरू मिलेर चाहिँ नि एउटा एङ्जाइटी डिसअर्डर हुन सक्ने सम्भावना छ। एङ्जाइटीका लक्षणहरू के हो? एङ्जाइटीको लक्षणलाई चाहिँ म अलिकति सजिलोसँग भन्दाखेरि दुई किसिमको लक्षणहरूलाई म विशेष गरेर म त्यसलाई दिन्छु। एक त मनोवैज्ञानिक लक्षणहरू, त्यसमा डर, त्रास, एप्रिहेन्सन भनौँ न, भोलि के होला भन्ने, छटपटी होइन, पसिना, त्यो यसलाई चाहिँ नि मनोवैज्ञानिक लक्षणहरू हो। अब शारीरिक लक्षणहरू पनि हुन्छ एङ्जाइटीमा, जस्तै कि मुटुको धड्कन तेज हुनु, मुख सुक्नु, त्यसपछि हातमा केही ट्रेमर्सहरू, हात काम्नु, त्यसपछि एकदम प्यानिक छ भनेदेखि त्यो बेलामा चाहिँ नि अलि आफ्नो दिशा पिसाबमा चाहिँ उनभएर बिचबिचमा टोयलेट गइराख्नु पर्ने हुनु, निन्द्राको समस्या हुनु, त्यो यिनीहरू सबै यो चाहिँ नि शारीरिक खालको लक्षणहरू हो। त्यसैले धेरै मान्छेहरूलाई चाहिँ नि शारीरिक र मानसिक दुईटै लक्षणहरू हुन्छन्। यसको उपचार कसरी गर्ने? यसको उपचार चाहिँ सबभन्दा पहिला त हामीले यसलाई डायग्नोसिस गर्नु पर्यो एङ्जाइटी हो भनेर।
यदि कुनै खालको मेडिकल कन्डिसन छ अथवा भनौँ न मैले अघि नै भने नि मेडिकल कन्डिसन पनि बारेमा भने कुनै रोगले पनि एङ्जाइटी हुनसक्छ, जस्तै कि हार्मोनल डिसब्यालेन्सेसहरू भयो, थाइरोइडहरू भयो भने हामीले पहिलाबाट त पत्ता लगाउनु पर्यो एङ्जाइटी हो भनेर। दोस्रो कुरा, यो एङ्जाइटी हो भने कुनै शारीरिक रोगको कारणले अथवा कुनै औषधिको कारणले अथवा कुनै लागु पदार्थको सेवनले के छ त्यो पत्ता लगाउनु पर्यो। अनि त्यो छैन भने अनि त्यसपछि हामी उपचारमा चाहिँ त्यही अनुसारले जानु पर्यो। यदि सेकेन्डरी हो, कुनै अरू कारणले एङ्जाइटी भएको छ भने त्यो प्राइमेरी कजलाई पनि ट्रिट गर्नु पर्यो र एङ्जाइटीलाई पनि ट्रिट गर्नु पर्यो। होइन कुनै पनि त्यस्तो छैन, प्राइमेरी हो, यो पहिलो यसको अरूसँग केही पनि लिङ्क छैन भने अनि त्यसलाई उपचार गर्नु पर्यो। सबभन्दा पहिला त यो एङ्जाइटीको लेभल कहाँ छ, यसको सिभियरिटी, यसको भनौँ न यसको यो कतिको कडा छ एङ्जाइटी, त्यसलाई हामीले डिसाइड गर्नु पर्यो र ट्रिटमेन्ट प्लान गर्नु पर्यो। साधारण थोरै औषधिले केही समयलाई मात्र हुन्छ कि अथवा औषधि र थेरापिटिक भनौँ न यो काउन्सलिङ थेरापी हुन्छ त्यो सँगसँगै गराउने हो कि र कतिसम्म गराउने हो, कतिसम्म औषधि खुवाउने भन्ने चाहिँ नि र थेरापी पनि कति जान्छ भन्ने कुरा चाहिँ विभिन्न कुराहरूले यसलाई डिसाइड गर्छ। जस्तै कि रोगको कहिलेदेखि सुरु भएको, रोगको अरू केही कारणहरू छ कि छैन, मतलब बिरामीको कुनै अरू भइरहेको तनावपूर्ण स्थिति छ कि छैन, तनावलाई कस्तो दृष्टिकोणले हेरिरहेछ भइरहेको तनावलाई, यी सबै कुराहरूलाई मध्यनजर राखेर हामीले औषधि पनि र थेरापेटिक इन्टरभेन्सन पनि यो दुइटै हामीले सँगसँगै गऱ्यौँ भने चाँडै निको हुने सम्भावना छ। एन्जाइटीलाई लापरवाही गर्यो भने अथवा एन्जाइटीलाई वास्ता गरिएन भने के हुन्छ? एङ्जाइटीलाई वास्तै गरिएन यो केही पनि होइन, यो रोगै होइन, यो त मेरो खालि डर हो। अझ सबभन्दा त मेरो कमजोरी हो, म डराउँछु, म कमजोर भन्ठान्छन् मान्छेले, त्यसैले म यो कुरा भन्दिनँ, यसलाई उपचार गराउँदिनँ, बरु यसलाई म आफै ठिक पार्छु भन्ने जस्तो खालको पनि हुन्छ। तर के हुन्छ भने हेर्नुहोस्, जब यो जुन अलि यङ एजमै कतिले धेरै जसोलाई त यङ एजमै एङ्जाइटी हुन्छ अनि त्यो एङ्जाइटीलाई थिचथाच गर्ने अरू उपायहरूले कतिले त अब यो रक्सीजन्य पदार्थ खायो भने हो केही समय 1-2 घन्टाको लागि त्यो खाउन्जेललाई त्यसको इफेक्ट रहन्जेललाई एङ्जाइटी कमै भएको जस्तो महसुस हुन्छ र भोलि ल यो त यही रहेछ औषधि भनेर मान्छेहरू नजानिदो किसिमबाट त्यसमा निर्भर भएको रक्सीजन्य पदार्थ डिपेन्डेन्ट भएको पनि देखेको छु। त्यसले यी रक्सीजन्य पदार्थमा निर्भर अथवा चाहिँ नि यो जुन सुत्ने औषधिहरू हुन्छ बेन्जोडाइजपिन ग्रुपमा त्यसमा चाहिँ परनिर्भर हुने, त्यसको उसमा निर्भर हुने र आफैमा रोग निको नभएर यो चाहिँ लामो समयसम्म चाहिँ नि यसले मानिसको आफ्नो काम गर्न सक्ने क्षमता ह्रास हुन्छ। त्यसपछि आफ्नो जुन पोटेन्सियल छ उसले दिन सक्ने समाजलाई, आफैलाई, आफ्नो परिवारलाई दिने पोटेन्सियललाई पनि ह्रास हुन थाल्छ र उसले यो रोग लुकाउने चक्करमा चाहिँ नि धेरै कुराहरू गुमाउँछ जिन्दगीमा। त्यसैले यसलाई हामीले चाँडै नै यसलाई एक्सेप्ट गरेर यसलाई अनुभूति गरेर यसलाई आत्मसात गरेर यो त निको हुने रोग हो, फेरि यो यस्तो रोग होइन कि तपाईँ गएर तुरुन्तै ज्यानै लिइहाल्ने रोग पनि त होइन नि। यसलाई गएर डक्टरसँग सल्लाह गरेर यसलाई उपचार गरेर गऱ्यो भने धेरै ठिक हुन्छ। तर के हो भने अलिकति एङ्जाइटी कम्पोनेन्ट हाम्रो मैले अघि नै भनिसकेँ सुरुवातमै, थोरै एङ्जाइटी हाम्रो मानव एउटा मानवीय गुण हो, यसलाई डिफेन्स पनि भन्छन्। एङ्जाइटीले बचाउँछ भने यसलाई फ्लाइट र फाइट रेस्पोन्सेस भन्छ नि। जस्तै कि तपाईँ अचानक एउटा ठुलो दुर्घटना तपाईँको अगाडि आयो भने यही एङ्जाइटीको कारणले त मान्छेलाई बच्नको लागि चाहिँ प्रेरणा दिन्छ। जस्तै कि भनौँ न केही सर्प देख्यो अथवा बाघै अगाडि आयो तपाईँ कहीँ जाँदाखेरि र कुनै जनावर आयो हिंस्र जनावर भने भाग्नको लागि यो एङ्जाइटी चाहिन्छ। यदि एङ्जाइटी भन्यो भने त मान्छे चुप्प लाएर बस्दिन्छ। त्यसैले यो कतिसम्म ठिक छ र कतिसम्म यसलाई उपचार गर्नुपर्छ यो चाहिँ हामीले कहाँबाट सोच्नुपर्छ भने जहाँबाट कुनै व्यक्तिको आफ्नो प्रोफेसनल लाइफ, आफ्नो व्यक्तिगत लाइफ, आफ्नो अन्तर्सम्बन्धहरू र आफ्नो लाइफको इन्जोयमेन्टलाई यसले केही हदसम्म, धेरै हदसम्म यसले इफेक्ट पार्न थाल्यो भने यो चाहिँ नि रोग हो र यसलाई तुरुन्त उपचारको बाटोमा जानुपर्छ। एन्जाइटी भएको मान्छेको चाहिँ मुटु काम्ने, जिउ काम्ने भन्नुभयो नि, त्यस्तै अब अरू टाउको दुख्ने अनेक धेरै छन्। त्यो बेला त ऊ त सम्बन्धित चिकित्सककोमा जान्छ। तर नेपालमा अझै पनि ती बिरामीहरू मानसिक रोगी हुन् अथवा एन्जाइटीका रोगी हुन् भन्ने चिकित्सकको पनि कमी हो। यहाँ हेर्नुहोस् यो स्टिग्माको कुरा आयो फेरि। एक पक्षले त यो मानसिक रोग भनेर मान्दैन आम जनताको बिचमा भनौँ, एक पक्षले रोग त हो तर यसलाई लुकाउँछु भन्छ, त्यो पनि आम जनताको कुरा हो। तर तपाईँले भनेको कुरा धेरै हदसम्म ठिक हो र एउटा मानसिक रोग विशेषज्ञको
हिसाबले मैले जुन झन्डै 3 दशकको चाहिँ मेरो एक्सपिरियन्समा हाम्रो चिकित्सक कर्मीहरू साथीभाइहरूबाट पनि कोही चाहिँ असाध्यै नै इन्फर्मड हुन्छन्, उनीहरूको नलेज नै असाध्यै धेरै हुन्छ र बिरामीलाई दुःख नदेऊ किनभने यो मेरो विधा होइन भनेर चाहिँ मानसिक विशेषज्ञ कहाँ पठाउँछन् र केही चिकित्सकहरूको चाहिँ अझै पनि त्यस्तो खाले एउटा स्टिगमा बोकेरै हिँडे जस्तो मैले देखेको छु, त्यस्तो मैले फिल भएको छ। यो कुरा मैले मात्र होइन, यो मेरो वहाँ विदेशमा रहेका कतिपय साथीभाइहरूसँग नि मैले कम्युनिकेट गर्दाखेरि उहाँहरूलाई पनि त्यस्तो खालको महसुस हुँदो रहेछ कहिलेकाहीँ। त्यो चाहिँ असाध्यै नराम्रो हो, किनभने अब यदि मानसिक स्वास्थ्यमा पहुँच छ कुनै ठाउँमा, विशेष गरेर यो टर्चियरी सेन्टरहरू ठुल्ठुलो अस्पतालहरूमा भने त्यसमा चाहिँ नि मेरो सल्लाह के हो भने मानसिक रोग विशेषज्ञलाई नै दिनुपर्छ। अब जहाँ यसको पहुँच छैन भने अब जस्तै जिपी भयो, त्यसपछि इभन एमबिबिएस डाक्टरले पनि यसलाई हेरेर केही हदसम्मको उपचार सुरुमा दिन सक्ने जस्तो बनाएर ट्रेन गरेर पठाउनुपर्छ। तर उनीहरू ट्रेन हुनु, उनीहरूलाई तालिम दिनुपर्छ र हामीले ओम अस्पतालमा नि एकचोटि जनरल प्र्याक्टिसनरहरूलाई इमर्जेन्सी स्वास्थ्यको मानसिक स्वास्थ्यको बारेमा हामीले एउटा साधारण एउटा इन्टरेक्टिभ प्रोग्रामहरू पनि राखेका थियौँ। त्यसैले एक त यो रोग पनि विशेषज्ञले हेर्नुपर्छ र यो नसक्ने त होइन, हेर्नु सकिन्छ। कतिपय रोगहरू हामीले बेसिक लेभलमा पनि पढाइ हुन्छौँ, तैपनि मलाई जहाँसम्म लाग्छ एकचोटि सम्बन्धित विशेषज्ञ कहाँ पठाएर उसको ओपिनियन लिनु, उसको पनि केही धारणा लिनु चाहिँ राम्रो हुन्छ। यो चाहिँ मैले पनि महसुस गरेँ, जस्तो तपाईँले महसुस गरे मैले पनि महसुस गरेको कुरा हो।